नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सत्ता समीकरण बदलिने सङ्केतहरू देखा पर्न थालेका छन्। नेपाली कांग्रेसले ढिलै भए पनि सरकार बदल्ने र त्यसको लागि आफै अग्रसर हुने, आफ्नै नेतृत्वमा सरकार बनाउने भनेर निर्णय गरेपछि विपक्षीहरूको गठबन्धन बन्छ त भनेर प्रश्न उठ्न थालेको छ। विपक्षीहरूको गठबन्धन बन्ला त प्रश्न उठेको छ। यो प्रश्न उठिरहँदाखेरि विपक्षीहरू भनेको को पर्दछन्? विपक्षीहरूको गठबन्धनमा कसले सहायता गर्नेछन्? वा नेपाली कांग्रेसले पार्टीभित्रकै प्रतिपक्षको मुख टाल्नको लागि र सत्ता पक्षलाई पनि अलिकति दबावमा राख्नको लागि मात्रै यस्तो निर्णय गरेको हो त? प्रश्नहरू थुप्रै जन्मिएका छन्। कांग्रेसले आफ्नै नेतृत्वमा सरकार निर्माण गर्ने भने पनि उसलाई कसले साथ दिने र त्यसको आधारहरू के हो भन्ने कुरा उसले अझै पनि प्रश्नसँग भनेको छैन। तर यो कुरा नभने पनि कांग्रेसको केन्द्रीय समितिले निर्णय गरेकै भोलिपल्ट वरिष्ठ नेता रामचन्द्र पौडेलले जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरसँग उनकै निवासमा गएर 1 घण्टा संवाद गरेका छन्। त्यो संवादमा गर्मी भएको छ। वार्तालाप भन्दा अझै गर्मागरम पूर्ण संवादमा परिणत भएको छ। प्रश्न गरेका छन् महन्त ठाकुरले रामचन्द्र पौडेललाई, तपाईहरूले आफ्नै नेतृत्वमा सरकार बनाउने भनिसकेपछि गठबन्धनको के मतलब रह्यो? गठबन्धन कसरी निर्माण हुन्छ? यो गठबन्धन सरकारको नर्म्स भन्दा बाहिर गएर तपाईहरूले निर्णय गर्नुभयो भनेर उनले प्रश्न तेर्साइदिएका छन्। यसपछि शेरबहादुर देउवाको ठाउँमा अर्को कोही व्यक्ति पनि प्रधानमन्त्री बन्न सक्ने, कांग्रेसले व्यक्ति नतोकेको हुनाले त्यो सुविधा छ भनेर उम्कने कोसिस गरेका छन् रामचन्द्र पौडेलले। तर यसले विपक्षीहरू बीच कति सकस छ भन्ने कुराको सङ्केत गरेको छ र विपक्षीहरूको गठबन्धन कस्तो बन्ला आजको अङ्कको हाम्रो मूल विषय यो रहनेछ। तर विपक्षीहरूको गठबन्धनको चर्चा गर्दा सत्तारूढ दलकै विपक्ष सबैभन्दा बढ्ता भारी भएको छ, जसलाई माधव नेपालले नेतृत्व गरेका छन् र उनले प्रधानमन्त्री केपी ओलीमाथि आगो उकलेका छन् र आगो उकल्दै यदि प्रधानमन्त्रीले कुर्सी छाड्नु पर्यो भने त्यसलाई भाँची दिनेछन् भनेर उनले तीखो टिप्पणी गरेका छन्। सुरुवात हामी त्यहीबाट गरेछौँ। प्रधानमन्त्री प्रति माधव नेपालको यो टिप्पणीले नै बताउँछ कि पद लोलुपता भनौँ अथवा नेकपा एमालेमा देखिएको रस्साकसी कुन तहको टिप्पणी गर्ने ठाउँसम्म पुगेको छ भन्ने कुरा र यो कुराले नेपाल कम्युनिस्ट पार्टी एमाले नै सत्तारूढ दल हो र नेपाल कम्युनिस्ट पार्टी एमाले नै विपक्षी दल हो भन्ने कुराको झल्को पनि दिएको छ। तर विपक्षी दल खास गरी संवैधानिक दृष्टिले नेपाली कांग्रेसले अब हामी गठबन्धन निर्माण गर्छौं भनेर बताइसकेपछि उसको गठबन्धनले कति काम गर्छ यो हेरिनुपर्ने विषय छ। अहिलेसम्म कांग्रेसभित्रै सभापति शेरबहादुर देउवाले यो म्याच्युर भएको छैन, अहिले नै हामी बोल्ने बेला भएको छैन भन्दै सरकार निर्माण गर्ने कुरालाई उनले पन्छाउँदै पर सार्दै आइरहेका थिए। अहिले रामचन्द्र पौडेल बताउँदैछन् कि अविश्वासकै प्रस्तावबाट भए पनि केपी शर्मा ओलीलाई हटाउनु पर्दछ भनेर। उनी यति धेरै उद्वेलित भएर किन बोलिरहेका छन्? कांग्रेसमा एउटा शालीन व्यक्तित्व, बौद्धिक नेता, सादा जीवन यापन गर्ने नेता भनेर छवि कमाएका रामचन्द्र पौडेल यो घडीमा चाहिँ
किन उद्वेलित भएका छन्? पार्टीकै आफ्ना प्रतिस्पर्धी शेरबहादुर देउवालाई प्रधानमन्त्री गर्नको लागि सिङ्गार पटार गराउनको लागि उनी किन यति धेरै उत्सुक देखिन्छन्? यसको पछाडिको राज के हो त? साँच्चै उनले सही मनसुबाले शेरबहादुर देउवालाई 5औं पटक प्रधानमन्त्रीको कुर्सीमा आसीन गराउनको लागि एउटा राम्रो चिताएर नै यी काम गरिरहेका छन् वा यो कुरा भदौमा हुने महाधिवेशनसँग जोडिएको कुरा छ त? प्रश्न त यहाँ पनि जोडिएको छ। त्यसकारणले रामचन्द्र पौडेल प्रधानमन्त्री केपी ओलीप्रति असहिष्णु र शेरबहादुर देउवाप्रति विशेष अनुराग यसपटक किन राखिरहेका छन् त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। पूर्ण परिवर्तन हैन, सोच परिवर्तन हैन, त्यसले देशलाई नयाँ निकास दिन्छ, नयाँ चाहिँ दिशा दिन्छ र नयाँ किसिमले विश्वास र आश्वस्त बनाउँछ सबैलाई। अहिले त धेरै ठुलो विश्वासको सङ्कट छ। अहिले त केपी ओलीप्रति त कसैको विश्वासै छैन। उहाँले के गर्ने हो, कुन विडम्ब गरिदिने हो केही थाहा नै छैन हैन। त्यसो भएर एकदम घोर अविश्वासको स्थितिलाई चिर्न पनि अब अहिले विकल्पको चाहिँ खोजी गर्नु जरुरी छ। सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीको लागि अग्रसर नभएको जस्तो देखिन्छ र तपाईँको पार्टीभित्र पनि शेरबहादुर देउवा बाहेक अन्य केही सांसदहरूलाई अगाडि सार्नुपर्छ भनेको पनि देखिन्छ। यदि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो भने प्रधानमन्त्रीको दावेदार को हुनुहुन्छ? अब अहिले हाम्रो दलको नेता नि शेरबहादुरजी नै हो, पार्टी सभापति पनि उहाँ नै हो हैन। अब उहाँको समकक्षको बराबरको चाहिँ हैसियतको अर्को मान्छे त्यहाँ देखिँदैन हैन। अरू उहाँभन्दा अलि सेकेन्ड उसमा साथीहरू हुनुहुन्छ त्यहाँ संसदमा छनलाई, प्रकाशमानजीहरू, शशाङ्कजीहरू, अब यिनीहरू साथीहरू चाहिँ अरू पनि छन् छनलाई। तर कुरा के हो भन्दाखेरिमा अब उहाँहरूले पनि इच्छा अलिकति प्रयत्न आफूलाई चाहिँ हुनलाई चाहिँ कोसिस चाहिँ त गरे हुनुपर्ने हो। तर उहाँहरूको कोसिस त्यति साह्रो प्रयत्न पहिले देखाएको छैन होइन। अब त्यसकारण चाहिँ अब यो मुख्य कुरा त हाम्रो पार्टी र म चाहिँ विशेष गरिकन सभापति नै भए पनि होइन, अथवा चाहिँ अरूलाई गराएर जसरी पनि ओलीको विकल्प मेरो पहिलो प्राथमिकता हो। दोस्रो प्राथमिकता आफ्नो दलको नेता, आफ्नो सभापति हुँदा राम्रै हुन्छ भन्ने हो मेरो त सिधा कुरा छ। अरू साथीहरूले इच्छा र चाहना राख्नु हो भनेदेखि त उहाँले त्यो अनुसारको प्रयत्न गर्नु पर्यो होइन। त्यो अनुसार सांसदहरूलाई कन्भिन्स गरेर सङ्गठित गरेर अगाडि बढ्न जसलाई पनि खुला छ। नयाँ सरकार कहिलेसम्म बन्ला त्यो भन्न सकिन्न। साथीहरू त्यति धेरै चाहिँ जाँगर चलाएका छैनन्। तर यो ढिलो गर्न नहुने विषय हो, ढिलो गर्नु हुँदैन। अविश्वासको प्रस्ताव नेपाली काङ्ग्रेसले आफैले संसदमा लिएर आउँछ या माओवादी केन्द्रले लिएर? अरूसँग मिलेर ल्याउने हो, काङ्ग्रेसले एक्लै ल्याउनु त ल्याइँदैन नि। काङ्ग्रेससँग त 1/4 मत पनि छैन, उसले कसै ल्याउँछ? त्यस कारण अरू पार्टीसँग छलफल गरेर सल्लाह गरेर महन्तजीहरूसँग जनता समाजवादीसँग कुरा मिलाएर होइन, अरू पार्टीहरूसँग माओवादीसँग पनि कुरा मिलाएर अनि त्यसपछि त संयुक्त रूपमा पेश गर्नु पर्यो नि त प्रस्ताव। त संयुक्त रूपमा हस्ताक्षर गरेर पेश गर्नुपर्छ। जनता समाजवादी पार्टीमा पनि दुई धारा जस्तो देखिएको छ। एउटा पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गरे जस्तो देखिने, एउटा पक्षले तपाईँहरूलाई समर्थन गरे जस्तो देखिने, यसमा के भन्नुहुन्छ? खै अब त्यस्तो होइन भनेर भन्ने उहाँहरूको भनाइ छ। हाम्रो एउटै मत हुन्छ, हामी दुईवटा हुन्नौँ, हामी दुईतिर हुन्नौँ। हाम्रो चाहिँ कुनै त्यस्तो छैन, दुई मत छैन, हाम्रो विभाजन छैन, हामीलाई भन्नुहुन्छ के अरे। कुरा त थुप्रै उठेका छन्। भदौमा हुने महाधिवेशनलाई एकदम तीखो नजर लगाएर बसेका छन् शेरबहादुर देउवा र त्यही महाधिवेशनलाई अर्को ढङ्गबाट हेरिरहेका छन् रामचन्द्र पौडेलले। अर्थात् सरकारमा गएपछि बिटुलिन्छ, नराम्रा कामहरू पनि हुनेछन्,
र त्यही कारणले सभापति पुनः दोहोरिने सभापति शेरबहादुर देउवाको मनसुबामा ठेस लाग्छ कि भन्ने एउटा कोणबाट पनि बहस भइराखेको छ। त्यसकारण उनी यो विषयलाई पर सार्ने, बरु अहिले चुनावतर्फ जाने, चुनावको लागि माहौल निर्माण गर्ने र प्राथमिकतामा महाधिवेशन राख्ने यो कुराको केन्द्रमा शेरबहादुर देउवा बसेको देखिन्छ। सँगै उनले यदि अहिले चुनाव भएको खण्डमा आफ्नै हातले टिकट वितरण गर्न सकिने र त्यसपछि महाधिवेशनमा जान सहज हुने उनको त्यस्तो खालको आकलन थियो। त्यसकारण अलि अगाडिसम्म मौन थिए भनेर पनि चर्चा गरिएको छ। तर यसपटक अहिले चाहिँ अब चुनाव पनि नहुने भयो, संसदको पनि पुनर्स्थापना भइसक्यो र पनि उनी प्रधानमन्त्री हुने कुराबाट निकै पर किन भागिरहेका छन् त? प्रधानमन्त्री बनिदेऊ न भन्दाखेरि पनि किन पछि हटिरहेका छन् त? यो देशमा एउटा वैकल्पिक प्रधानमन्त्रीको पनि किन यस्तो खडेरी परेको हो त? साँच्चै हाम्रा नेता सुध्रिएका हुन् त? साँच्चै हाम्रा नेताहरू प्रतिस्पर्धीलाई पनि कुर्सीमा आसीन गराउनको लागि आतुर भएका हुन् त? अथवा यसको भित्र पनि राजनीतिमा पनि पोलिटिक्स घुसेको हो त? यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ। सत्ता राजनीतिमा विपक्षी गठबन्धन निर्माण गर्ने कुरा उठेको छ, तर काङ्ग्रेसले आफै हाम्रो नेतृत्वमा सरकार निर्माण गर्ने भनेर बताइसकेपछि यो कुराले विपक्षीहरूको गठबन्धन बन्छ कि अहिलेकै सरकारलाई थप मद्दत पुग्दछ त? प्रश्न फेरि उब्जिएको छ। यदि काङ्ग्रेसको नेतृत्वलाई जसपा र माओवादी केन्द्रले अस्वीकार गरिदियो भनेदेखि त्यति बेला केपी ओलीकै नेतृत्वको सरकार अझ लामो समय लम्बिएर जानेछ। यो एङ्गलबाट पनि, यो कोणबाट पनि बहस भइराखेको छ। तर काङ्ग्रेस स्वयं अग्रसर भइसकेपछि यी राजनीतिक दलहरूले उसलाई समर्थन गर्छन् कि गर्दैनन् त? अथवा काङ्ग्रेसभित्रै पनि अर्को एउटा मत छ कि हामीलाई 5 वर्षको लागि बाहिरै बस्ने मतादेश हो, त्यसैले अहिले हामी खुट्टा उचालेर सरकारमा जानु हुन्न भन्ने मत पनि त्यहाँनिर जाहेर भइरहेको छ। यी सबै कुराहरू हेर्दाखेरि सरकार निर्माण गर्ने भनेर काङ्ग्रेसले भने पनि यो कुरालाई केपी ओली र उनका समर्थकहरूले पनि उति साह्रो पत्याएका छैनन्। यो पार्टीभित्रकै आन्तरिक दबाव खप्न नसकेर गरिएको निर्णय हो भन्ने कुरा उनीहरूले बुझेका छन् र सभापति शेरबहादुर देउवा स्वयं छलफलमा नबसेको, गठबन्धन निर्माण गर्नको लागि उनले संवादहरू नगरेको, यी कुराहरूले पनि केन्द्रीय समितिले निर्णय त गर्यो गठबन्धन चाहिँ बन्दैन कि बरु क्रमशः बिस्तारै बिस्तारै चुनावतर्फ लैजाने माहौल पो बन्छ कि यस्तो खालको आकलन पनि हुन थालेको छ। र पनि काङ्ग्रेसले ढिले भए पनि हामी सरकारको विकल्प दिन्छौँ भनिसकेपछि चर्चाहरू चाहिँ चलेका छन्। वेटिङ प्राइम मिनिस्टर भनेर, प्राइम मिनिस्टर इन वेटिङ भनेर जुन संसदीय पद्धतिमा भन्दछन् त्यो काङ्ग्रेस नै हो वा विकल्प अर्को हो त? त्यो कुरा अब बहसको विषय भनेको छ। काङ्ग्रेसले चाहिँ आफै अग्रसर हुने कुरा चाहिँ किन गर्यो त? त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। वैचारिक र राजनीतिका दिशा ठिक भएन भने धेरै ठुला चुनौतीहरू हामीले बिहोर्नु पर्ने हुन्छ। तर वैचारिक र राजनीतिका दिशा ठिक छ, त्यो क्रान्तिकारी छ भने एउटा सानो पार्टी ठुलो पार्टीमा रूपान्तरित हुन सक्छ, एउटा कमजोर पार्टी बलियो पार्टीमा रूपान्तरित हुन सक्छ, एउटा सत्ता बाहिर रहेको पार्टी सत्तामा पुग्न सक्छ र हामी धेरै ठुल्ठुला रूपान्तरण र प्रगतिका कामहरू गर्न सक्छौँ। तर कुनै पनि पार्टीमा
यदि गलत विचार हावी हुँदै गयो, दक्षिणपन्थी या उग्रवामपन्थी विचार हावी हुँदै गयो, दक्षिणपन्थी वा उग्रवामपन्थी कार्यदिशा हावी हुँदै गयो, चिन्तन हावी हुँदै गयो भने त्यो पार्टी जतिसुकै शक्तिशाली भए पनि त्यो पार्टी भ्रष्ट हुन सक्छ। तपाईँले अघि सोभियत सङ्घको कुरा सुन्नुभयो। सोभियत सङ्घ एउटा बलियो शक्तिको रूपमा, विश्व शक्तिको रूपमा विकसित भइसकेको थियो। सिपिएसयू त्यो बलियो शक्तिलाई नेतृत्व गर्ने एउटा अत्यन्त कारक शक्तिको रूपमा विकसित भएको थियो। तर त्यो पार्टीको 20औं महाधिवेशनमा खुर्सियोले जुन दक्षिणपन्थी कार्यदिशा अगाडि सार्यो, त्यो कार्यदिशालाई त्यो पार्टीले सच्याउन सकेन। त्यसपछिका प्रत्येक नेतृत्वले सच्याउन सकेनन्। हुँदाहुँदै त्यो पार्टीमा पुँजीवादपन्थीहरू हावी हुँदै गए। त्यो पुँजीवादपन्थीको मुख्य नेतृत्व गोर्बाचोभले गर्यो। त्यो गोर्बाचोभको नेतृत्वमा अन्तमा सोभियत समाजवादी गणतन्त्र भ्रष्ट भयो। तपाईँहरू यो एउटा अत्यन्त बलियो दृष्टान्त हो। गलत कार्यदिशा भयो भने शक्तिको के अवस्था हुन्छ, पार्टीको के अवस्था हुन्छ, त्यो कुरा हामीले त्यहाँ पनि देखेका छौँ। जसले गर्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनहरू अनेक पटक गठन र पुनर्गठन हुँदै आएका छन्। हाम्रो देशको कम्युनिस्ट आन्दोलन पनि त्यसरी नै विभिन्न खालका उतार र चढावबाट विकसित हुँदै आएको छ। तपाईँहरूलाई म अर्को एउटा दृष्टान्त प्रस्तुत गर्न चाहन्छु। हामीले यो धरतीमा मानिसहरू कसरी जन्मेर आए, कसरी हुर्केर आए, कसरी विभिन्न चरणहरू पार गर्दै आए, हामी कुन ठाउँमा आइपुगेका छौँ, अब हाम्रो समाज कुन दिशातर्फ अगाडि बढ्यो, यी कुराहरूको बारेमा सबभन्दा पहिले कार्ल मार्क्सले 1848मा घोषणा गर्नुभयो। यी हाम्रो समाज भनेको आदिम कालमा आदिम साम्यवादी समाज थियो, त्यसपछि दास प्रथा भएको समाजमा आयो, त्यसपछि सामन्तवादको युगमा आयो, त्यसपछि पुँजीवादी युगमा आयो। सबैभन्दा ठुलो प्रतिपक्ष अहिले नेकपा एमालेको नेकपा एमाले नै भएको छ। त्यहाँ माधव नेपाल, झलनाथ खनालको समूह छ जसले प्रधानमन्त्री केपी ओलीको बहिर्गमनको कुरा उसले गरिरहेको छ। उसले सकेको बखतमा बहिर्गमन गर्नेछ, तर ऊ प्राविधिक कारणले यो बोल्न सकिरहेको छैन, यसो गर्न सकिरहेको छैन। बाँकी काम अरू विपक्षीहरूले गर्नुपर्ने छ, जुन काम भइराखेको छैन। यहाँनिर सवाल उठ्छ, माओवादीले त्यसो भए समर्थन फिर्ता किन लिएन भनेर। यदि माओवादीले समर्थन फिर्ता लिने हो भनेदेखि केपी ओलीको सरकार अल्पमतमा पर्दछ र त्यो सरकारले विश्वासको मत लिनुपर्दछ। विश्वासको मत पाए त ठिकै छ, अन्यथा सरकार अर्को विकल्पमा जानेछ, अर्थात् ऊ धारा 3, 4, 5 को विकल्पतर्फ जानेछ, जसले फेरि पनि चुनावको ढोका खोलिदिन सक्दछ। त्यसै कारण समर्थन फिर्ता र अविश्वासको प्रस्ताव दर्ता एकसाथ गर्नुपर्ने ध्यानमा माओवादी लगायतका राजनीतिक दलहरू लागेका छन्, सफल चाहिँ भइरहेका छैनन्। र पनि नेकपा एमालेकै एउटा घटक माओवादी, काङ्ग्रेस र जसपाको बीचमा छिटपुट संवाद भएकै छन्। असन्तुष्टिहरू व्यक्त भइ नै राखेका छन्। उनीहरू निष्कर्ष चाहिँ के निकाल्दैछन् त, गठबन्धन चाहिँ कस्तो बनाउँदैछन् त, पार्टीभित्रकै पार्टी प्रतिपक्षको रणनीति चाहिँ के हो त, त्यो कुरा यहाँ प्रस्तुत गर्दछौँ। वर्तमान सरकारको सन्दर्भमा आम रूपमा जे चासो छ, नेपाली कांग्रेस पार्टीले के निर्णय गर्छ, नेपाली कांग्रेस पार्टीले अग्रसरता लिन्छ कि लिँदैन, नेपाली कांग्रेस पार्टी वर्तमान सरकारलाई विदाई गर्ने सन्दर्भमा
आफ्नै नेतृत्वमा सरकार बन्न पहल गर्छ कि गर्दैन, अथवा किन गरिरहेको छैन, किन ढिलाइ गरिरहेको छ भन्ने जिज्ञासा चासोहरू राष्ट्रव्यापी रूपमा नै थियो। हिजोको बैठकले निर्णय वर्तमान प्रधानमन्त्रीजीले पदत्याग गर्नुपर्दछ, राजीनामा दिनुपर्दछ, यसको लागि माग गर्ने भन्ने निर्णय गरेको छ र सँगैमा नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले नेपाली कांग्रेसको नेतृत्वमा नयाँ सरकार गठन गर्नका लागि पहल गर्ने भन्ने निर्णय पनि गरेको छ। यहाँनिर म स्मरण गराउन चाहन्छु, यो वर्षको सुरुवात हुँदै गर्दा वैशाख 17 गते नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले वर्तमान सरकारले शासन गर्ने नैतिक र राजनीतिक आधार गुमाइसकेको छ भन्ने ठहर गरेको थियो। खास गरी कोरोनाको बेलामा नागरिकको जीवन रक्षामा समर्पित हुनतर्फ भन्दा आन्तरिक द्वन्द्वमा बढी केन्द्रित भएपछि, स्वास्थ्य सामग्रीमा सम्म भ्रष्टाचार गरेको विवरण बाहिर आएपछि, मिडिया काउन्सिल विधेयक लगायत सूचना प्रविधि विधेयक लगायत अन्य विविध विधेयकहरू मार्फतबाट जनताको अधिकारलाई नियन्त्रित गर्नतर्फ सरकार लागेपछि, आफ्नो सरकार जोगाउने भन्ने नाममा संविधान विपरीत संवैधानिक परिषद सम्बन्धी अध्यादेश, दल विभाजन सम्बन्धी अध्यादेशहरू ल्याउनतर्फ लागेपछि अनि धनुषाका एकजना सांसद जसपाका सांसदजीलाई घरबाट उठाएर अपहरणको शैलीमा काठमाडौँ ल्याएपछि नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकले विधिवत रूपमा निर्णय गरेको थियो कि वर्तमान प्रधानमन्त्रीजीलाई अब शासन गर्ने नैतिक र राजनीतिक अधिकार छैन भनेर। तर त्यति ठहर गरे पनि हामीले राजीनामा भनेर आफैले मागेका थिएनौँ र यो एक वर्षभरि नेपाली कांग्रेस पार्टीले राजीनामा पनि मागेन। धेरैले राजीनामा नेपाली कांग्रेसले माग्नु पर्दथ्यो भन्यो, तर कांग्रेस केवल माग्ने भन्ने हिसाबले उभिने कुरा हुँदैन थियो। हामीले त्यसबेलै भनेको बेलै त्यो दलभित्र पहल भएको भए, अरूले अग्रसरता लिएको भए सायद प्रधानमन्त्रीजीले संसद विघटनको ठाउँसम्म पुग्ने गरी असंवैधानिक कदम चाल्ने गरी उहाँलाई उन्मुक्ति प्राप्त नहुन सक्थ्यो। तर उहाँमा कुनै रूपान्तरण यो वर्षभरि नै भएन। असंवैधानिक कदमहरू चाल्ने क्रममा उहाँले पुसको 5 गते संसदको विघटन गर्ने निर्णयसम्म गर्नुभयो। त्यो निर्णय गरेकै दिन नेपाली कांग्रेस पार्टीको वर्तमान र पूर्व पदाधिकारीहरूको बैठक बसेर प्रतिनिधि सभाको विघटन असंवैधानिक छ, अलोकतान्त्रिक छ, सर्वसत्तावाद उन्मुख छ र यसको राजनीतिक रूपमा प्रतिवाद गर्दछौँ हामीले ठहर गर्यौँ। हामीले ठहर गरेको भोलिपल्ट नै पुस 6 गते सबै राजनीतिक दलहरूलाई पार्टीको केन्द्रीय कार्यालयमा निमन्त्रण गरी राखेर साझा धारणा पनि निर्माण गर्यौँ। आन्दोलन राष्ट्रव्यापी रूपमा भयो, तर सँगैमा हामीले आन्दोलनमा जाँदै गर्दा भन्यौँ सम्मानित सर्वोच्च अदालतले जे फैसला गर्छ त्यो फैसलालाई हामी स्वीकार्छौँ, सबैले स्वीकार गरेर जानुपर्छ। तर त्यो फैसला आएर त्यो फैसलाले वर्तमान प्रधानमन्त्रीजीले गरेको संसद विघटनलाई असंवैधानिक ठहर गरिसकेपछि पनि प्रधानमन्त्रीजीले नैतिक जवाबदेहिता लिएर पदत्याग नगर्नु दुःखद छ। उहाँले पदत्याग गरेर राजनीतिक रूपमा निकास मुलुकलाई दिनतर्फ नलागिसके पछाडि 1 महिना पर्खिँदा पनि नलागेपछि महिना दिन पुग्दै गर्दा हामीले बैठकबाट निर्णय गरेका छौँ कि उहाँले राजीनामा दिनुपर्छ र अब नयाँ सरकार बन्न मार्ग प्रशस्त गर्नुपर्छ। यो भनिरहँदै गर्दा अब नेपाली कांग्रेस पार्टीले निर्णय गरिसके पछाडि नेपाली कांग्रेस पार्टी आफैले गएर अविश्वास प्रस्ताव दर्ता गर्ने र आफ्नै गणित मात्रै वर्तमान सरकारलाई हटाउनलाई गणित पर्याप्त हुँदैन। त्यसको लागि नेपाली कांग्रेस पार्टीले अग्रसरता लिएपछि हामीले जसरी निर्णय गरेका छौँ त्यसरी नै प्रतिगमनको विरुद्धमा रहेका कमरेड केपी ओलीको विस्थापन चाहेका दलहरूले निर्णय गर्न जरुरी छ। आज मैले वर्तमान पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई जसपाका नेता बाबुराम भट्टराईजीको ट्विट पनि पढेँ। उहाँलाई म न्युज एजेन्सी नेपाल मार्फत अपिल र आग्रह पनि गर्न चाहन्छु, कांग्रेसको निर्णयको सार्वजनिक प्रशंसा गर्नलाई समय नलगाउनुहोस्, बरु कांग्रेसको निर्णयलाई अनुसरण गरेर आफ्नो दलभित्रबाट पनि यसरी नै निर्णय गर्नेतर्फ गम्भीरता राख्नुहोस्। यदि जसपाले पनि सङ्गठित रूपमा निर्णय गर्यो कि केपी ओलीजीको राजीनामा माग्ने र उहाँको विस्थापन गरेर अब नयाँ सरकार निर्माण गर्ने कांग्रेसले गरेको अग्रसरताका साथ हामी उभिएका छौँ भनेर निर्णय गर्यो भने हामी तत्कालै सत्ता समीकरण बदल्ने ठाउँमा पुग्न सक्छौँ। किनभने कमरेड प्रचण्डले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी माओवादीले यसबारेमा निर्णय गरिसकेको छ। तर सँगैमा हामी यो पनि अपिल गर्न चाहन्छौँ, कांग्रेसको यो निर्णय आइसकेपछि अब कांग्रेसले कसरी पहल गर्ला, कांग्रेसले कोकोला बोलाएर छलफल गर्ला, त्यसपछि अविश्वास प्रस्ताव कहिले ल्याउला या कुन रूपमा जाला भन्ने सन्दर्भमा मैले के क्लियर गर्नुपर्छ भने राजनीतिक रूपमा निर्णय गरिसकेपछि पहिला राजनीतिक प्रक्रियालाई गति दिन जरुरी छ। अविश्वासको प्रस्ताव या विश्वासको मत लिँदै गर्दा नदिने भन्ने विषय संवैधानिक प्रक्रियाको विषय भयो। त्यो प्रक्रियामा प्रवेश गर्नु पूर्व कांग्रेसले निर्णय गरे जस्तै अब नेपाल कम्युनिस्ट पार्टी माओवादीको निर्णय, जसपाको निर्णय यसको निमित्त जरुरी हुन्छ। त्यसकारण नेपाली कांग्रेस पार्टीले अग्रसरता लिएर नेपाली कांग्रेस पार्टीले पहल गरेन भन्ने विषय हिजोको बैठकबाट टुङ्गिएको छ र बल अब जसपाको कोर्टमा पुगेको छ। माओवादी
अध्यक्ष कमरेड प्रचण्डको कोर्टमा पुगेको छ। उहाँहरूले सही ढङ्गले अब यो प्रक्रियालाई अगाडि बढाउनलाई लाग्नतर्फ चाहिँ म अपिल नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट गर्दछु। प्रधानमन्त्री केपी शर्मा ओली अलिकति छटपटाहटमा चाहिँ देखिन्छन्, तर ठुक्क यस मानेमा पनि छन् कि विपक्षीहरूको गठबन्धन तत्काल बन्नेवाला छैन भनेर। जसपाको एउटा घटकसँग उनले मधुर सम्बन्ध बनाएकै छन्। काङ्ग्रेसको संस्थापन पक्षसँगको उनको मिठो सम्बन्धको बारेमा महिनौदेखि चर्चा चलि नै रहेको छ। त्यसकारण प्रधानमन्त्री अलिकति सहज अवस्थामा देखिन्छन् र उनी अहिले नै आफू विस्थापित हुने र अर्को सरकार बन्ने कुरामा प्रश्न छैनन्, अर्थात् त्यो कुरा उनी पत्याउन सकिरहेका छैनन्। वातावरणले पनि यी कुरा देखिराखेको छ। तर अहिले जुन राजनीतिक गन्जागोल भइराखेको छ, यी सब के का लागि? प्रश्न त त्यहाँनिर पनि छ। सरकार बन्ने बदल्ने त एउटा नियमित प्रक्रिया होला, तर यसले कतै यो व्यवस्था, यो संविधान र यी राजनीतिक पार्टीहरूलाई नै असान्दर्भिक त बनाइदिँदैन? सवाल त त्यहाँनिर पनि रहेको छ। यदि त्यो सवाल उठ्यो भनेदेखि व्यवस्था नै सङ्कटमा पर्दछ। यहाँनिर व्यक्तिको र कुनै सरकारको मात्रै कुरा हुने छैन। क्रमशः वातावरण त्यतातर्फ धकिलिन थालेको अथवा त्यो कुरालाई पुष्टि गर्न खोजिएको त होइन, यो सवाल पनि गम्भीर रूपमा उठेको छ। राजनीतिक नेतृत्वले तत्काल वैकल्पिक गठबन्धन दिन सकेन भनेदेखि वातावरण अर्को चुनावतर्फ अथवा यो व्यवस्थाको विकल्पतर्फ जान्छ भनेर एक खालका राजनीतिक विश्लेषकहरू पनि बताइरहेका छन्। अवस्था के हुन्छ अझै केही समय कुर्नुपर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।